यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। अहिले बालेन शाहलाई कसरी संसदमा उपस्थित गराउने त भन्ने विषयमा नेपालको राष्ट्रिय राजनीति तातिएको अवस्था छ। संशोधित पार्टीका अध्यक्ष हर्क साम्पालले निरन्तर पर्चा देखाएर, प्लेकार्ड देखाएर, कहिले छातीमै टाँसेर होइन सभामुखको आसनतर्फ केन्द्रित भएर सभामुखले पटक पटक रुलिङ गर्दा अमर्यादित भयो भनेर उहाँले भनिराख्नु भएको छ। तर हर्क साम्पाङले जसरी पनि बालेन शाहलाई संसदमा उपस्थित गराएरै छाड्ने अठोरका साथ अगाडि बढिराख्नु भएको छ। यो बिचमा सभामुख डिपी अर्यालले चाहिँ प्रधानमन्त्री बालेन शाहलाई भेट्न सिंहदरबार पुगे भन्ने कुरा आयो। आधी घन्टासम्म उहाँको भेट भयो बालेन शाहसँग, प्रधानमन्त्रीसँग भन्ने कुरा आयो। तर उहाँले भेटेरै लौ न त एकचोटि संसदमा आइदिनुहोस्, विपक्षीहरूले हैरान पारे, उल्टै मलाई संसद नियमावली होइन देखाएर चाहिँ मेरो नै अप्ठ्यारो अवस्था आउने लाग्यो भन्दा पनि बालेन शाह यस्ता मान्छे रहेछन् कि अजीब रहेछन्, ढुङ्गा बोल्दा तर बालेन बोल्दैनन् भन्ने जस्तो एउटा भाष्य निर्माण भएको भनेर पनि चर्चा भएको छ। उनी अहिले पनि संसद भवन चाहिँ संसदमा चाहिँ जवाफ दिन नआउने, सांसदहरूको प्रश्नोत्तर नगर्ने, सांसदहरूसँग सवाल जवाफ नगर्ने भन्ने कुरा आएको छ। बालेन शाहको यो अटेरीपनलाई तपाईँले कसरी हेर्नु पुण्य सर? योभन्दा अगाडि पनि सभामुखले मन्त्री परिषदका दुईजना सदस्यहरू, कानुन मन्त्री सुवेता गौतम, त्यसै गरी अर्थमन्त्री डाक्टर सोमनी वाग्ले मार्फत प्रधानमन्त्रीसँग भेटेर चाहिँ संसदमा उपस्थित गराइदिन एक ढङ्गले पहल कदमी लिन आग्रह गर्नुभएको थियो अरे। तर अहिले अब हर्क साम्पाङ जस्ता मान्छेहरू कराइरहेछन् भनिराख्नु भएको छ उहाँहरूले। त्यही भएर विपक्षीको दबावमै जवाबदिही देखाएको अवस्था बन्छ, त्यो ढङ्गले वातावरण बन्छ। त्यही हिसाबले म जाँदिनँ भनेर उहाँले नकार्नु भएको भन्ने कुरा आयो। अहिले सभामुखले भेटेरै आग्रह गर्दा पनि उहाँले नमान्नु भएको बालेन शाहले भन्ने कुरा आयो। मेरो अलिकति प्रश्न लामो भयो होला, अब तपाईँ विश्लेषण गर्नुहोस्, के भन्नुहुन्छ तपाईँ? हजुर, अब हुन त हाम्रो संवाद परिसंवाद इन्टरभ्यूभन्दा ज्यादा अन्तर्क्रिया जस्तो भएको छ र तपाईँ पनि वान अफ दि स्पिकरको रूपमा यो क्यामेरा पछाडि बस्नु भएको छ, बिहाइन्ड दि क्यामेरा। म चाहिँ क्यामेरासँग फेस गरिरहेको छु, फरक यति मात्रै हो। तपाईँ पनि वक्ता, म पनि वक्ता, ठिक छ, अन्तर्क्रिया गर्दै जाउँ। पहिलो कुरो त के हो भने बालेन शाहजीको यो अटेरीपन, यो ढिटपन, संसदलाई टेर्दै नटेर्ने यो अररोपनको स्रोत के हो? यसको पछाडिको तागत के हो भन्दा रासपा हो। होइन, उनी असाधारण मान्छे हुन् कि सामान्य मान्छे होइनन् कि पुण्य सर? के हो यो? असाधारण संसदमा आउनु नहुने मान्छे हुन् कि उनी? एक्स्ट्रा अर्डिनरी जिनियस होइन, नटेरेको नगनेको बालेनले बाल नदिएको अवस्था हो। संसद भनेको निर्जीव लाचार छाया जस्तो हो, एउटा भवन हो, यसलाई रौँ बराबर गर्नु पर्दैन। सांसद भनेको त ऐभे गइभे भइभे नतो गइभे कुडा कर्कट झार पत्कर जस्तो हो, यसलाई याकुलाले पेलेर 12 हातको टाँगा जसरी अगाडि बढ्न सकिन्छ भन्ने उनको संसदप्रतिको हेपा पेला दृष्टिकोणको प्रकटीकरण हो। तर संसद नेवालीले कतिपयले राष्ट्रपतिका समर्थकहरूले चाहिँ संसद नेवालीले जस्तो अब होइन, अब भनौँ न नीति तथा कार्यक्रम कार्यवेदीले चाहिँ अब प्रतिनिधि पठाए पनि हुन्छ, प्रधानमन्त्री आउनै पर्दैन भन्ने कुरा आइरहेको थियो। अहिले संसद नेवाली 15 को 2 हर्क साम्पाल निरन्तर यसमा जोड दिइराख्नु भएको छ, जहाँ चाहिँ प्रश्नोत्तर हुनुपर्छ, राष्ट्र सरकार प्रमुखहरू उपस्थित हुनैपर्छ, सम्बन्धित मन्त्री उपस्थित भएर सांसदहरूसँग प्रश्नोत्तर गर्नैपर्छ भनेर बाध्यकारी व्यवस्था पनि संसद नेवालीमा उल्लेख रहेछ। यो कुरा चाहिँ बालेन शाहका लागि किन लागू नभएको हो? बाध्यकारी अवस्था त छ, त्यही भएर सभामुख पानी भए। सभामुख पनि सुरुमा बालेन शाहकै बोली मिलाउने पक्षमा थिए। अब यहाँनिर कुरा के छ भने ऐन नियम कानुन संसद नियमावली नेपालको संविधान लाई गन्दै नगन्ने, आई एम द स्टेट भन्ने हिसाबले रुईको फुई लगाउने र एक हिसाबले भन्नुपर्दा अलेक्जेन्डर दि ग्रेट पल्टने बालेन शाहजी मानौ संसदले चुनेको होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन्, राष्ट्रपति वा प्रधानमन्त्री हुन् भन्ने झाँसा दिँदैछन्। तपाईँलाई याद दिउँ, हाउस अफ कमन्स वा हाउस अफ लर्ड्स दुवै सदनमा कहिलेकाहीँ बेलायतको क्वीन उपस्थित भएर स्वयं जवाफदेही हुन्छन्। अमेरिकामा हाउस अफ रिप्रेजेन्टेटिभ बेलायतको कुरा भने त हप्तामा सांसदहरूसँग डिबेट हुन्छ, छलफल हुन्छ होइन, बेलायती प्रधानमन्त्रीको। तपाईँले अघि भन्नु महारानीको समेत कहिलेकाहीँ संवाद हुन्छ, बहस हुन्छ, छलफल हुन्छ। एक्ज्याक्टली। तर यहाँ बालेन शाह चाहिँ महाराजा भन्दा ठुला हुन्। भारतमा मोदी प्रत्येक पटक गएर जवाफदेही भएकै हुन्छ। त्यति मात्रै होइन, अमेरिकामा जनताद्वारा प्रत्यक्ष निर्वाचित
भनिएका कार्यकारी राष्ट्रपति डोनाल्ड ट्रम्प समेत हाउस अफ रिप्रेजेन्टेटिभ वा सिनेटमा छुट्टा छुट्टै वा संयुक्त सभामा जवाफदेही भइरहेका हुन्छन्। बालन शाहसँग एकाउन्टेबिलिटी छैन, रेस्पोन्सिबिलिटी छैन। सांसदहरूलाई याकुलाले पेलेर जाने र मुडभेडको मनस्थितिमा उहाँ देखिनुहुन्छ। मैले भन्न खोजे हर्क साम्पाङले सारा विपक्षीको आवाजलाई कन्सोलिडेटेड गरेर नेकपा एमाले नेपाली काङ्ग्रेस सबैको भोइसलाई एकत्रित गरेर उहाँले बुलन्द आवाजमा भनिरहनु भएको छ, प्रधानमन्त्री के तपाईँ हराउनु भयो? उहाँले व्यङ्ग्यात्मक रूपमा लेख्न भ्याउनु भयो। कहाँ आउनुहुन्छ? तपाईँलाई आकाश पाताल धुई पाताल कहाँ खोज्नु पर्ने हो? तपाईँ आउनु होइन, सार्वजनिक सूचना नै टार्नु पर्ने भयो होइन? समाजवादी पार्टीले त अब माइतीघर लगायत सार्वजनिक ठाउँहरूमै बिल्डिङहरूमै अब बालन शाह हराएको सूचना भनेर सार्वजनिक रूपमा पोस्टरै टार्ने कुराहरू आइरहेछ। हो, त्यो पनि हुन सक्ला भन्नाले रचनात्मक हिसाबले जवाफ मागिरहेका छन्। किन प्रधानमन्त्री चाहियो भने प्रधानमन्त्रीले दिने जवाफ अरूले दिएर हुँदैन होइन। मुखले खाने कुरा अन्तबाट खाएर हुँदैन। माध्यम प्राइम मिनिस्टर हो, उहाँलाई संसदको संख्याबलको आधारमा बहुमत मात्र होइन 2/3 चुनेको हुनाले संसदले बनाएको प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुपर्छ। संसद भनेको सार्वभौम जनताले चुनेर पठाएका प्रतिनिधिहरूको उपयुक्त थल हो कि त उनले भन्नु पर्यो लेनिनले जस्तै बुर्जुवाहरूको गफ गर्ने अखडा भएछ त्यसकारण म जान्न, कुकुरको मासु बेच्नको लागि खसीको टाउको झुन्डाउने अखडा भएछ होइन। त्यसो त डाक्टर सडिम अगाडि हामी कम्युनिस्ट होइन भनिसके भनेर कि त उनीहरूले घोषणा गर्नु पर्यो कि त उनीहरूले माओ त्से-तुङ वा लेनिन पछ्याउनु पर्यो, क्रान्तिकारी हुनु पर्यो। होइन भने संसदप्रति जवाफदेही हुनु अनिवार्य छ। तपाईँलाई एउटा कुरा ख्याल दिलाउँ कि यसमा बालन शाह संसदमा नटेर्न अटेरी गर्न सांसदहरूलाई अहिले गहिरे भइरे डत्थु खैरे कुडा कर्कट झार पत्कर सम्झिएर याकुलाले पेल्न जति अहमता देखाइरहेका छन् नि त्यसको मूल स्रोत भनेकै रासपा रवि लामिछाने हो। यसमा बालन शाह जति दोषी छन् रवि लामिछाने त्यति नै दोषी किन छन् भने रवि लामिछानेले पार्टी सभापतिको हैसियतले रुलिङ गर्नु पर्दैन। रवि लामिछानेको हैन, बालन शाह चाहिँ कसैले भनेको नटेर्ने के हो त पुलिस सर? यो विषयमा तपाईले समाचार पनि देखाउनु त, संसदको बाध्यतात्मक नेवाली पनि सभामुखले देखाउनु भएको रहेछ, त्यो भन्दा पनि उनले टेरेनन्। एकचोटि देखाउनु त त्यो विषयमा म आउँछु के। रवि लामिछाने पामर राची कायर होतियारा पानी आन्द्रे भएर किन बसे? किनकि उनको शिरमाथि मुद्दाको डेमोक्रेसीको तरार छ। भोलि जीबीको नयाँ फाइल खोल्न सक्छ जीबीको अवस्थाको बारेमा भनेर उनी डराएका होलान्। उनी बालन शाहको सेक्रेटरी जस्तो देखिया छन्। त्यसकारण जसरी अमित शाहले मोदीको अगाडि बिजेपीको राष्ट्रिय अध्यक्ष हुँदा पनि हिम्मत जुटाउँदैन थिए नि, त्यसै गरी बालन शाहको अगाडि करोडको अगाडि सर्प लत्रिए चाहिँ भाषक भुसुक भएका छन् रवि लामिछाने। यहाँनिर तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने राजनीति भित्रको राजनीति बुझ्नु पर्यो। कहिलेकाहीँ एउटा भनाइ छ कि रातिको नाइट बस चढेर जानु पर्यो भन्छन्। नाइट बस त नाइट बस हो, रातिकै हो नि त, भनाइ उही हो, तर त्यसको गुड रहस्य थाहा पाउनु पर्यो। तपाईँ के यसलाई रासपाको सरकार ठान्नुहुन्छ? मेन ढङ्गले हेर्नुहोस्, यो रासपाको सरकारै होइन, रासपाका सदस्य केन्द्रीय सदस्य सांसदहरूलाई लिएर बनाइएको र रासपाको संसदीय दलले छानेको यो मूलतः बालन सरकार हो। बालन सरकार हो, सुन्दा छक्क पर्नु होइन। कसैले भनेको टेर्नु नपर्ने, मान्नु नपर्ने, आम द स्टेट भने जस्तै के हो यो? किन हो भने उहाँ बालन शाहजी भनेको चाहिँ योभन्दा अघिल्लो संसदमा यो एकनाथ ढकालको जुन पोजिसन थियो 2048 पद्मरत्नको जुन पोजिसन थियो एमाले भित्र उहाँको त्यस्तै हो। एकनाथ ढकाल कुन चुनाव चिन्हबाट समानुपातिक सांसद भयो? सूर्यबाट होइन। अहिले जस्तो धरेता दिनुहोस् न, यो गम्भीर कुरा गर्दैछु म तपाईँलाई। तर उनी कुन पार्टीमा थिए? परिवार दल, नेपाल परिवार दल भन्ने। कमसेकम उनी त त्यो कुरामा अलिकति इमान्दार थिए। बालनको पार्टी नै रासपा होइन, अनि बालनले रासपाको सदस्यता लिएकै छैन। बालन वरिष्ठ नेताको हैसियतले कहीँ कुनै माइन्युटमा गएर सिग्नेचरै गरेका छैनन्। बालनलाई त घन्टी चुनाव चिन्हमा उठाइएको पद्मरत्न तुलाधरलाई जसरी सूर्यमा उठाएर जिताइएको थियो, मन्त्री पनि बनाइएको थियो। यद्यपि पद्मरत्न तुलाधर बितेर जानुभयो, उहाँ एमाले कहिले पनि हुनु भएन। मल्ल के सुन्दरले पनि जित्नु भएको थियो, उहाँ पनि एमाले होइन, हुनुहुन्न थियो। त्यसै गरी एकनाथ ढकाल सूर्य चिन्हबाट आउनुभयो,
तर एमाले हुनुहुन्न थियो। हो। बालेन शाहको लौरो चुनाव चिन्ह छ र उहाँ छुट्टै राजनीतिक लाइन सोझ्याउनु हुन्छ। अब भनेपछि उहाँले त यो रासपालाई लिजमा लिएको भने पनि हुन्छ। रासपाको मञ्च प्रयोग गरेको, रासपाले उहाँलाई संसदीय दलको नेता बनाउँदा पनि वैधानिक प्रक्रिया पुरा नगरेको हुनाले भोलि कुनै पनि दिन अदालतमा उनी रासपाको सदस्य पनि होइनन्। त्यसकारण रासपाको सभापति नभइकन त्यो पार्टीको संसदीय दलको नेता हुँदैन, संसदीय दलको नेता नभइकन प्रधानमन्त्री हुँदैन। त्यसकारण उहाँलाई यो विषयमा रिट पर्नुपर्छ, मुद्दा पर्न सक्छ र बालेन शाहको प्रधानमन्त्री पद चैट हुन सक्छ। एउटा विधि थियो, कसैले मुद्दा हल्ला नि त, मुद्दा लाला विधि थियो। दोस्रो, उहाँ चाहिँ रासपा नभएको औपचारिक रूपमा अब तपाईँ हेर्नु होला नि, रासपाको त्यो उद्घाटन सत्रमा उनी जान्छन् कि जाँदैनन्? गयो भने पनि प्रधानमन्त्रीको तहबाट शुभकामना दिन्छन् कि दिँदैनन्? अब रासपाको महाधिवेशन आउँदैछ। बालेन शाहको त्यो रासपाको वेबसाइट छ क्या, त्यहाँ सबै सदस्यहरूको विवरण आउँछ। बालेन शाह टाइप गर्नुहोस्, त्यहाँ सदस्य नै छैनन्, देखिँदैन है, देखिँदैन कसरी उनी रासपा भए होइन। तर अब कमिन गुल्लापट्टि रासपाको महामन्त्रीले भनिसके परन्तु केही चेन्ज हुँदैन, रासपा सभापति फेरि पनि रवि लामिछाने दोहोरिनुहुन्छ भन्न थालिसक्यो। अनि त्यो त उनीहरूको फ्यान क्लब हो, फ्यान क्लबको अध्यक्षमा रवि लामिछाने आउँछन्, त्यो ठुलो कुरो भएन। होइन, अब मर्यादाको कुरा गर्नु पुण्य सर, हिजो अहिले अब पर्चा देखाउँदा छातीमा होइन प्ले कार्ड टाँसेर अब विरोध गरिरहँदा बालेन शाह संसदप्रति जवाफदेही हुनुपर्छ, प्रधानमन्त्री संसदप्रति सार्वभौम संसद जवाफदेही हुनुपर्छ भनेर हर्क साम्पाङले भनिराख्दाखेरि एक ढङ्गले रुलिङ गर्ने, चेतावनी दिने सभामुख डिपी अर्याल हिजोको विगत 1 वर्ष अगाडि विगत हेर्ने हो भने हेर्नुहोस् त, उहाँहरू निलो स्कार्फ लगाएर संसदमा भुइँमा पल्टी कसेर कहिले किताब हेरे जस्तो गर्ने, त्यो ढङ्गले त्यो चाहिँ मर्यादित थियो कि थिएन? हेर्नुहोस् त, उहाँहरूको विगत पनि हेर्नु पर्दैन। तथ्यगत बुदामा जाउँ न, हामी धेरै फुलझडी व्याख्या नगरौँ। अमरेश कुमार सिंह त्यो बेलाका काङ्ग्रेस, अहिलेका रासपाका सांसद, मन्त्री हुन नपाएर बालेन शाह विरुद्ध मुर्मुरेदैछन्, न्याउ न्याउ गर्दैछन्। तिनले विगतमा संसदभित्र उनको भ्रष्टाचारको मुद्दा 25-30 करोड रुपियाँ चाहिँ अवैध सम्पत्ति हासिल गरे भनेर विकास ठाकुरले अख्तियारको मुद्दा दिइरहेको बेला त्यो सन्दर्भमा छायामा पार्न पुरा तपाईँको अर्धडङ्ग भएको होइन, टी सर्ट खोलेर नाङ्गै भएको होइन संसदमा, ध्यान भन्नाले अर्कातिर केन्द्रित गर्न होइन, डाइभर्ट गर्न। अब विसेन्द्र पासवानहरूको उदाहरण किन दिइराख्नु? तर अहिले त मर्यादा पालकलाई समेत अप्ठ्यारो हुने गरी यिनीहरूले रोस्टम घेराउ गर्न गएका होइन, डिस्टर्ब गर्न गएका होइन। तर अहिले त भनेका छन् नि अब डाक्टर अमरेश कुमार सिंहले, मैले 6 पटक चुनाव जितेर सांसद बने र अब जस्तो अहिले बजेट विनियोजन विधेयकमाथि छलफल भइरहेछ, बजेट विनियोजन विधेयकमाथि छलफल हुँदाखेरि, प्री बजेट छलफल हुँदाखेरि सांसदहरूले अर्थमन्त्रीलाई चाहिँ कस्तो किसिमको बजेट ल्याउने, कहाँ के कसरी बजेट छुट्याउन सकिन्छ, कहाँ खर्च गर्नुपर्छ, जनताको समस्या के छ, विभिन्न क्षेत्रको समस्या के छ भनेर सुझाव दिने बेलामा अर्थमन्त्री अनिवार्य उपस्थित भएको हुन्थ्यो पहिला। तर यो पटक अर्थमन्त्री स्वयं छैनन् अनि हामीले के को छलफल गर्ने भनेर डाक्टर अमरेश कुमार सिंहले नै अर्थमन्त्रीको आलोचना गरे। अर्थमन्त्री फेरि के भन्छन्, अब अर्थमन्त्री डाक्टर सोनिमाले के भन्छन् फेरि, होइन तपाईँहरूको आफ्नै नीति कार्यक्रम चाहेको भए 87 कुर्नु भन्दैछन् फेरि। यिनीहरूले 87 कुरेर 84 कुरेर हो त भदौ 23-24 गते नै जनता आन्दोलन भएन, मध्यावधि चुनाव भएर विनियोजन विधेयकमा दफावार छलफल गर्ने कुरा होस्, नेपाल ऐन संशोधन गर्ने केही कानुनहरूको छलफलको विषयमा होस्, संसदमा सभामुख ले रुलिङ गर्दाखेरि त्यहाँ अर्थमन्त्री हुनुपर्छ र प्राइम मिनिस्टर पनि उपस्थित भएर जवाफदेही हुनुपर्छ, एकाउन्टेबिलिटी हुनुपर्छ। होइन, यो विषयमा अब सभामुखले भेटेको विषयमा समाचार यो समाचारमा पनि आउँला। यो किन नभेटेको हो भने 3टा कुरा छ कि यहाँ। 3टा कुरा के छ भने, एउटा त अब हर्क साम्पाङज्यू र प्रतिपक्षी दलको नेताको तयारी छ, जीवी राई कहाँ छन् यो सोध्ने तयारी छ। जीवी राईको बारेमा रमेश प्रसाईले समेत विवादास्पद कुरा गर्नुभयो। अब पुकार बमले त भनेकै थिए जीवित भए ल्याउँछौ, जीवित नहुन सक्छन् भनेर, रमेश प्रसाईले समेत उनी जीवित नरहेको हुन सक्ने सङ्केत दिएका छन्। भन्ने बित्तिकै यसको जवाफ रवि लामिछानेले त दिनै पर्छ। बालेन शाहले पनि जीवी राई कहाँ छन्, आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भवन खोजेर भने पनि कि साथ चाहियो कि लास चाहियो भनेर सांसदले प्रश्न सोध्न सक्छन्। अब विपक्षी दलहरूले त्यसको जवाफ नहुनाले उनी त्यहाँ नआउने हो। दोस्रो चाहिँ सरकारले सिग्नेचर नभएको एउटा चिरकटो
खडा गरेर पर्चा खडा गरेर त्यसलाई डिप्लोमेटिक नोट भनेर हो। लिपुलेखको हस्ताक्षर बिनाको। हस्ताक्षर बिनाको त्यो चिरकटोलाई नि डिप्लोमेटिक नोट भन्यो हो। र होइन त्यो त आसपासमा त प्रेस रिलिज मात्रै रहेछ होइन, प्रेस फेसबुकमै मात्रै। रिलिज मात्रै हो त्यो। भारतमा कुनै पठाएकै रहन्छ, हेर्नुहोस् त। पठाएकै छैन। हो। जनताको आँखामा छारो हालेको हुनाले त्यसको जवाफदेहिता प्रधानमन्त्रीबाट हुनुपर्ने हुनाले एकातिर भारत रिसौला भन्ने छ केही बोल्यो भने अर्कोतिर सार्वभौम संसदमा उनले जवाफ दिन नसक्ने अवस्था बन्यो। त्यो सब कुरो सुकुम्बासीको हकमा खरबौँ राज्यलाई व्यवहार पर्ने गरी अहिले सुकुम्बासीलाई लाखौँको सङ्ख्यामा किन विचल्य बनाइयो, किन यो पाप गरियो भन्ने हर्क साम्पाङ नेकपा एमाले लगायतका दलहरूको प्रश्नको जवाफ हुनेछ छैन। चौथो कुरो भनेको सहकारी पीडितलाई जुन रकम दिने भनिएको छ बचत फिर्ता गर्ने, त्यो हाम्रो ट्याक्सबाट फिर्ता गर्ने हुनाले उनीहरूको 3 पुस्ते असो उपर नगर्ने प्रपञ्च देखिएको हुनाले नाम मात्रको अब त्यो असो उपर गर्ने त भनेका छन्, तर त्यतातिर ध्यान नहुनाले यो प्रश्नको सामना गर्न नसक्ने भएपछि असंलग्न परराष्ट्र नीति पञ्चशीलताको विषयमा जब उनी मौन छन् त्यसपछि उनी लापत्ता भएको अवस्था हो र उनी आउँदैनन् पनि। र यो अघि मैले तपाईँलाई अफ इयरमा भनेकै थिएँ, सभामुख पनि सभामुख जस्ता छैनन्, उनी पनि पहिला त भेट्नै जस्ता होइन। उनले हर्क साम्पाङलाई खबरदार, कुनै माइकलाल कुनै बारातको टाँगाले चुनेको होइन, जनताले चुनेको हुनाले फौजदारी केस नलाग्दासम्म उहाँलाई फौजदारी केस होइन। अहिले त निलम्बन गर्ने कुराहरू आइरहेको छ, त्यस्ता त्यो निलम्बन गरे नि फरक पर्दैन भनिसक्नु भएको छ। बारातको टाँगाले सक्दैन निलम्बन गरे 3वटा बैठक निलम्बन गर्ने, 15 दिन निलम्बन गर्ने त रहेछ। ए बाबा त्यो संसद पद खारेज गर्न त फौजदारी मुद्दा लाग्नु पर्यो। महँगो पर्छ। रासोपालाई यसै पनि हर्क साम्पाङ भारी पर्दै हुनुहुन्छ, सबै विपक्षीको साथ छ। देश जनता विकास समृद्धिको पक्षमा आवाज गन्काउँदा, कालापानीले लिम्पियादेवाको कुरा गर्दा, सुकुम्बासीको पक्षमा खबरदारी गर्दा, सुशासनको पक्षमा बोल्दा, राष्ट्रियताको पक्षमा यदि बोल्दा निलम्बन हुन्छ भने हर्क साम्पाङ झन् तागतवर भएर आउनुहुनेछ, रासोपाको नैतिक हार हुनेछ। र खबरदार, निलम्बन कस्तो अवस्थामा हुन्छ, रवि लामिछानेको जस्तो सहकारी ठगीको मुद्दा परेको खण्डमा अथवा मोहम्मद अफ्ताब आलमको जस्तो गम्भीर ज्यानमारा केस परेमा, फौजदारी केस परेमा मात्रै, देवानी होइन फौजदारी केस परेमा मात्रै, त्यो केस पनि फेरि अदालतमा मुद्दा परेको खण्डमा मात्रै निलम्बन हुने अवस्था हुन्छ। त्यसकारण जनताले चुनेको प्रतिनिधिलाई खबरदार तपाईँहरूले निलम्बन गर्ने कोसिस मात्रै गर्नु भने देश जुरुक्कै उठ्छ, गरिब सुकुम्बासी उठ्छन्, राष्ट्र नि एकत्रित भएर हर्क साम्पाङलाई साथ दिन्छ। त्यसकारण निलम्बन अब एउटा कुरा के हो भने सभामुख जस्तो किन हुनुहुन्न भने हिजो त दमन्ना टोङ्गाना, सुभाष रेम्बाङ, कृष्णप्रसाद भट्टराई जस्ता महान व्यक्तिहरू सभामुखको चेयरमा हुनुहुन्थ्यो, कानुनको ज्ञान भएका विज्ञ विशेषज्ञ। आज ट्राभल एजेन्सी चलाउने, सुमेरु ट्राभल चलाएर आएको, राजनीतिक अनुभव नभएको, अब यो तपाईँको 79 साल अगाडिसम्म राजनीति नगरेका मान्छेहरू, यस्ता कोरा मान्छेहरू सम्माननीय पदमा हुनाले त्यो पदै डिजर्भ भएन क्या। यहाँ समस्या त्यो। अब उहाँले रासपाको दलको म हिजो उपाध्यक्ष थिएँ भन्ने तथ्य बिर्सिन सक्नु भएन, त्यही भएर गडबडी भयो। अब उहाँहरूलाई किन टेर्नुहुन्छ उहाँले? प्रधानमन्त्री त जवाफ नदिने मुडमा हुनुहुन्छ, मखमली पर्दाभित्र, ब्ल्याक पर्दाभित्र, रहस्यको पर्दाभित्र छोपिएर बस्ने मुडमा हुनुहुन्छ। त्यसकारण उहाँ जवाफ नदिनको लागि ढिट गरिरहनु भएको छ र सभामुखलाई पनि उहाँले टेर्नुहुन्न, किनभने उहाँलाई राष्ट्रपाले हुइफेरि लगाउन नसक्ने रहेछ। अब यहाँनिर एउटा न्युज आएको रहेछ सेतो पार्टीमा, सभामुखले भेटेर आग्रह गर्दा पनि संसदमा प्रश्नोत्तरको लागि समय दिएनन् प्रधानमन्त्री बालेन शाहले भन्ने रहेछ। पढेर सुनौ? हुन्छ। काठमाडौँ सभामुख डिपी अरियालले प्रतिनिधि सभा नियमावली बमोजिम प्रश्नोत्तरको लागि प्रतिनिधि सभा बैठकमा उपस्थित हुन गरेको आग्रह प्रधानमन्त्री बालेन शाहले इन्कार गरिदिएका छन्। प्रतिनिधि सभा नियमावलीमा प्रत्येक महिनाको पहिलो साता कुनै एक दिन 1 घण्टा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम रहने व्यवस्था छ। संवैधानिक व्यवस्था हैन त्यो, बाध्यतात्मक व्यवस्था हो। नियमावली अनुसार अब फेरि पनि म यहाँ भन्छु, प्रतिनिधि सभाको नियमावलीमा प्रत्येक महिनाको पहिलो साता कुनै एक दिन 1 घण्टा, कुनै एक दिन जुनसुकै हुन सक्छ, 1 घण्टा प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्ने कार्यक्रम रहने व्यवस्था छ। नियमावली अनुसार प्रधानमन्त्री संसदमा आउने समय सभामुखले निर्धारण गर्नेछन्। पहिलो साता प्रधानमन्त्रीले समय दिन नसके अन्य कुनै समय सभामुखले निर्धारण गर्नुपर्ने व्यवस्था नियमावलीमा छ। नियमावलीको व्यवस्था कार्यान्वयन गर्न विपक्षी दलहरूले दबाब दिँदै गर्दा बैठक अवरुद्ध गरेका थिए। विपक्षीको दबाबपछि
संसद बैठक 15 मिनट स्थगित गरेर प्रश्नोत्तरको समय निर्धारण गर्ने विषयमा छलफल गर्न सभामुख अर्याल प्रधानमन्त्री कार्यालय पुगेका थिए। भेटमा सभामुख अर्यालले प्रतिनिधि सभा नियमावलीमा भएको बाध्यात्मक व्यवस्था देखाउँदै प्रधानमन्त्री शाहलाई संसदमा प्रश्नोत्तरको लागि समय निर्धारण गर्न आग्रह गरेका थिए। प्रधानमन्त्री शाहलाई सभामुख अर्यालले अर्को साताको कुनै दिन बैठकमा उपस्थित भएर सांसदको प्रश्नको जवाफ दिन आग्रह गरेका थिए, तर शाहले प्रश्नोत्तरको लागि आगामी साताको समय दिने इन्कार गरिदिएको एक स्रोतले जानकारी दियो। प्रधानमन्त्रीसँगको छलफलबारे सभामुख अर्यालले कार्यव्यवस्था परामर्श समितिमा भएका सांसदहरूलाई जानकारी दिएका थिए। यस्तो समितिमा दलका प्रमुख सचेतक र सचेतकहरू रहन्छन्, कानुन मन्त्री पदेन सदस्य हुन्छन्। सभामुखले प्रधानमन्त्रीसँगको कुराकानीबारे बताउनुभयो। एक सांसदले सेतो पार्टीसँग भने प्रधानमन्त्रीले अर्को कुनै उपयुक्त समयमा आएर जवाफ दिन्छु भन्नुभएछ। संसदीय परम्परा अनुसार नीति तथा कार्यक्रममा जवाफ दिन नआएका प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभा नियमावलीमा भएको व्यवस्था समेत मान्न इन्कार गरिदिएका छन्। प्रतिनिधि सभा नियमावलीले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर तोकिएको समयमा हुन नसके अर्को समयमा गर्ने व्यवस्था गरेको छ, तर प्रश्नोत्तर टार्न पाउँदैनन्। शाह भने सभामुखले भेटेरै आग्रह गर्दा पनि सदनमा आउन इन्कार गरेका हुन्। प्रधानमन्त्री प्रश्नोत्तरको लागि संसदमा आउन नमानेपछि विपक्षी दलहरूले बैठकमा विरोध जारी राख्ने जनाएका छन्। हामी आजको बैठकमा विरोध जारी राख्छौँ, नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले भने। त्यसपछि छलफल गरेर अगाडि बढ्छौँ भन्ने कुरा आएको छ। भन्ने बित्तिकै कति अरबपन, कति ढिटपन हो संसद भने केही पनि होइन, कसैले पनि मनाउन नसक्ने के हो यो? उहाँको चट्टानी अडान किन यस्तो हो? होइन, उहाँले टेर्नु भएको छैन। होइन, अहिले अब त्यो बाह्रखरीको न्युजमा चाहिँ के आएको थियो, मैले पढाएको थिएँ, त्यसमा चाहिँ अब हुन त धेरै कुराहरू आइसकेको छ। उहाँ चाहिँ अर्थमन्त्री डाक्टर सोनिङ वाग्ले र कानुन मन्त्री सोभिता गौतम मार्फत उहाँलाई त्यो विषयमा संसदमा जवाफ दिने विषयमा मनाउनको लागि भेटेर आग्रह गर्ने कुरामा सभामुखले भन्नुभएको रहेछ। त्यसमा चाहिँ अब अलिकति इगो हो क्या भन्नाले उहाँलाई चाहिँ अहिले हर्क साम्पाहरू नेकपा एमाले काङ्ग्रेसहरूले एकजनाले जवाब दिन आऊ भनिरहेको छ। त्यो हिसाबले विपक्षीको दबावकै कारण जवाबदेहिता देखाएको भन्ने हुन्छ। त्यो हिसाबले इगो हटका कारण पनि अहिले चाहिँ उनी नआउने भन्ने कुरा समाचारमा भनेपछि के एउटा प्रधानमन्त्री जस्तो मान्छे इगो राखेर पालेर बसेर देश चल्छ त पुण्य सर? उहाँले दुईवटा कुरामा गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम लेखाउन खोजे जस्तो छ। एउटा चाहिँ संसदमा सबभन्दा कहिले उपस्थित नभएको प्रश्नोत्तर कार्यक्रममा त्यो प्रधानमन्त्री को भन्दा बालेन शाह भन्ने एन्सर आओस् भनेर। अनि अर्को चाहिँ प्रधानमन्त्रीको कार्यकालमा एउटा पनि मिडियालाई इन्टरभ्यू नदिएको भन्ने उहाँको रेकर्ड हुनसक्छ। तर तपाईँलाई एउटा कुरा भन्छु, उही जङ्गबहादुरको पालामा त मिडिया थिएन, इन्टरभ्यू दिनै पर्दैन थियो, संसद थिएन, संसदमा जानै पर्दैन थियो। तर पार्लियामेन्ट्री सिस्टममा वेस्टमिनिस्टर प्रणालीमा संसदप्रति जवाफदेही हुने प्रत्येक साताको 1 घण्टा प्रश्नोत्तरको लागि छुट्याउने भन्ने एउटा नियमावलीमा नियम छ। त्यो नियम अपवादमा प्रधानमन्त्री बिरामी भएमा अथवा केही त्यस्तो समस्या परेमा बेग्लै कुरा हो, नभए अरूलाई पठाएर हुँदैन। किनभने अब गायकको गीत गायकले गाउनुपर्छ, अरूलाई दिएर हुन्छ, कभर सिङ्गरलाई दिएर हुन्छ भने जस्तै हो यो। तपाईँको खाना तपाईँले खाने हो नि, अरूले खाइदिएर तपाईँको भोक मर्छ। त्यही भएर देश जनता विकास समृद्धिको पक्षमा हिलो चटाइमा गुन्द्रीमा बसेर रात्र खटिने हर्क साम्पाङजी होस् वा नेकपा एमालेका सांसद, चाहे प्रतिपक्षी दलका नेता हुन्, उनीहरूसँग सामना, एक त उहाँलाई सामना गर्न मन छैन, दोस्रो सामना गर्ने तागत छैन। त्यो अहंकार दम्भ घमण्ड हो कि के हो? दम्भ अहंकार, आई एम द स्टेट भन्ने उहीको फुई छ। र इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने उहाँले वास्तवमा राजनीति गर्ने गरी उहाँले आफूलाई व्यवस्थापन गर्नुभएको होइन। उहाँको सौख छुट्टै छ। अब अर्को कुरो चाहिँ जवाफ दिन पनि जटिल छ, जवाफ दिन मन पनि छैन। दुवै कारणले उहाँले अटेरी गरेको हो। अनि त्यस्तो हो भने सार्वजनिक पदमा सरकारको प्रमुख भएर देशकै अभिभावक भएर किन बस्ने? राजीनामा दिँदा उपयुक्त हुँदैन पुण्य सर? जवाफ दिन नखोज्ने हो भने अहिले हर्क साम्पाङले राजीनामा मागिराख्नु भएको छ, त्यसो भए जवाबबाट भाग्ने हो भने सार्वजनिक पद सरकार प्रमुखको पदबाट पनि भागेर गए भइहाल्यो नि, होइन र? के हो अब नि किन हर्क साम्पाङज्यूले राजीनामा माग्नु भएको रहेछ? त्यो राप्रपाको लाइपाते सांसद चाहिँ विरोध गर्ने हो, राजीनामा दिनु पर्दैन भनेर अझ भित्रभित्रै चाकडी गरे जस्तो लागिरहेछ मलाई। तपाईँलाई एउटा कुरा भन्छु, यत्रो लाखौँ सुकुम्बासीहरू विस्थापित हुँदैछन्, कति भइसके,
अब त्यो नहोस् भनेर कामना गरेको अदालतले तपाईँको आदेश दिएको छ, त्यसलाई धोती लगाइदिनु भयो। अनि देशमा यो खालको ज्यानमारा महँगी छ, पर क्यापिटा इन्कम घटेको छ, राष्ट्रिय अर्थतन्त्र तबाह भएको छ, वैदेशिक सम्बन्ध ध्वस्त भएको छ। अब उहाँको क्याबिनेटको गृहमन्त्रीको तपाईँको रङ्गीन रासलीला त थाहा पाइहाल्नुभयो, सुकुटेको बिचमा जाने अनि अविवाहित रहेछन् भन्ने कुरा चाहिँ आएको छ। बच्चा चाहिँ कसरी भयो त? अनि उहाँ राजीव खत्री अविवाहित भनेका छन्, त्यहाँ लगेको हस्पिटलको रेकर्डमा त श्रीमान भनेर उल्लेख गरेको भन्ने कुराहरू जनसत्ताले लेखिरहेछ। कसको होइन, उहाँ अब हस्पिटल होइन, तपाईँले अलि फरक बुझ्नुभयो। कृष्णकुमार कार्कीको प्रसङ्गमा आउँछु, यहाँ सुदन गुरुङको कुरा भइरहेछ। सुकुटे बिचमा कुनै युवती सहित गएको भनेर समाचार पनि आएको छ होइन, त्यो नेपाल प्रेसले लेखेको छ। त्यो सुकुटे बिचमा गएको अनि त्यो सिसिटिभी जम्मै फुटेजहरू पुलिसले सेन्ट्रल ब्युरो इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले ल्याएको छ। त्यो सायद बालेन शाहकै भित्री निर्देशनमा ल्यायो, किनभने बालेन शाहले सुशीला आमैको मानस पुत्रलाई अब गृहमन्त्री बनाउन चाहनुहुन्न। एक कारण त्यो हातमा टिओबी तिब्बत ओरिजिन्स ब्लडको त्यो ट्याटु खोपिएको छ। असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको बरखिलाफमा गएका यो सुदन गुरुङलाई गृहमन्त्री बनाउन बालेन शाह पनि असमर्थ हुनुहुन्छ। त्यसकारण उहाँले त्यहाँ ट्रिक गर्नु एउटा कुरो। दोस्रो, यो उहाँको सम्पत्ति नै रहस्यमय छ, अपारदर्शी छ। 35 करोड बराबरको सम्पत्ति कसरी आयो? फेरि यो नकचरो सरकारले बनाएको नियम हेर्नु न, अहिलेको बालवाला मन्त्री प्रधानमन्त्री न्यायाधीशको चाहिँ सम्पत्ति जाँचबुझ नहुने, अनि भोत्राको जाँचबुझ गर्छौ के कसरी आउँछ यसको नतिजा? होइन, के गर्न खोज्यो त? पारदर्शी सुशासनको नारा दिएर त्यत्रो जेलजी आन्दोलन भयो, तर आफै अपारदर्शीको पराकाष्ठ नाग्दै। अनि अहिलेको मन्त्री सांसदहरूको जाँचबुझ नहुने भएपछि यो सम्पत्ति छानबिन सम्बन्धी आयोग पेन्डुलम भएन, लालुपाते लापत्ते भयो होइन। हेर्नुहोस्, हामीले बालेन शाहजीलाई अरू कुरामा नभए पनि सुशासन कायम गर्नुहोस् है, भ्रष्टाचार विरुद्ध निर्मम हुनुहोस् भनेर बेनिफिट अफ डाउट दिएको 100 दिनसम्म हेर्छौँ भने अब 100 दिनभित्र सुकुम्बासीको यत्रो बिजोग भयो, यत्रो पाप भएको छ, यो विषयमा उहाँ जवाब होइन। एकमुष्ट 25,000 दिएर अनि वैकल्पिक बसोबासको व्यवस्था चाहिँ आफै गर भनेको छ। 25,000ले के आउँछ पुण्यश्वर भनिदिनुहोस्? 25,000 होइन, सानो टावर बनाउन मिल्छ 25,000? 25,000 को औषधि छोप पनि लाग्दैन भने यो त अमानवीय कुरा हो होइन। एउटा बाँसको उतेलाई 4-5 हजार पर्छ, 4-5वटा बाँस मात्रै थुपा। अनि यो 25,000 पनि के उनको गोजीबाट दिया त होइन, राज्यलाई अरबौं खरबौं व्यवहार पर्ने गरी अब ठाउँ ठाउँमा हान्ने भएछन्, ठाउँ ठाउँमा तपाईँको डोजर चलाउने। होइन, फेरि हेर्नुहोस् है, हिजो काफल सडकमा एउटा साधारण गरी खानेको काफल खोज्ने, फर्सीको मुन्टा बेच्ने खोज्ने, अनि के हो पुण्य सर यस्तो? अनि धनी चाहिँ पोस्ने, धनी पोस्ने हो यो सरकार? मानवता छैन, गरिब हो, गरिब रुवाउने, धनीलाई पोसाउने हो। अब मलाई बोल्न दे सरकार भन्थे हिजो, गरिबको चमेली बोल्दै कोही छैन भनेर गीत गाउँथे। आज के भयो? गरिबको पक्षमा हामी छौँ नि बोल्ने। त्यस कारणले गर्दाखेरि युनाइटेड नेसनमा गएर तपाईँको स्पेसल रेजोल्युसन पास गरेर भिटो पावरयुक्त चीन र रुसलाई मनाएर यहाँनिर हामीले रिपुलेखलाई इन्कर्पोरेट गर्नु पर्थ्यो व्यवहारिक हिसाबले, त्यो भएन। नक्सामा त केपी शर्मा ओलीज्यूले ल्याइसक्नुभयो। त्यसै गरी तपाईँलाई अर्को कुरो भन्छु, महँगी कसरी घटाउने? झापामा चाइनाले खरिद गरेको 2200 बिघा जमिन जहाँ सैकडौँ उद्योग लगाउने र लाखौँलाई रोजगारी दिने भनेको थियो, त्यो जमिन व्यवहारिसे भएको छ। दैलेखको दुल्लुमा पेट्रोलियम उत्खनन गरेर त्यहाँ प्लान्ट राखेर तपाईँको चीन मित्र राष्ट्र चीनले त्यहाँ पेट्रोलियम उत्खनन गरिदिने भनेको थियो, त्यो प्रोजेक्ट लथालिङ्ग छ भन्ने बित्तिकै यो सरकारले चीनलाई चिराएर असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध डिप स्टेटको इसारामा आफूलाई हिँडाउँदैछ। खबरदार, यो देशमा प्रधानमन्त्री जस्तो भएनन्। के रासपा लाची हो, पामर हो, कायर हो, होतियारा हो, शिरमा डेमोक्रेट्सको तरबार छ भन्दैमा, जीवी राईको मुद्दा बल्झिन्छ भन्दैमा रवि लामिछाने छेरभालु भएर हिँड्न मिल्छ अनि बालेन शाहप्रति जवाफदेही हुनु पर्दैन। त्यसैले म तपाईँलाई के भन्छु भने यो जनविरोधी प्रतिक्रियावादी पार्टी रहेछ रासपा, यसले देशलाई तबाह गर्ने हो र यो पार्टीले मुलुकको हित गर्दैन। जसरी हिजो 10,000 20,000 मान्छेको सङ्ख्यामा गएर केपी शर्मा ओलीज्यू जस्तै कालापानी भएको महान नक्सा जारी गर्नुभएको थियो, ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाउनु भएको थियो। कमी कमजोरी थियो होला, एउटा देशभक्त नेताको सरकारले जसरी टोपल डाउन गरेर संविधानले चिन्नै अस्वीकार गर्ने सुशीला कार्कीको सरकार बनाइयो। भले तिनी सुशीला पनि अहिले आगो बुम बुम भएकी छिन्। बालेन शाहसँग रविसँग फाइनेन्सियल नलेज पनि छैन, जुडिसियरी नलेज पनि छैन
भनेर उनले एक्सपोज गरेकी छिन्। हो म तपाईँलाई भन्दैछु भोलि यो सरकार विरुद्ध देशभरिमा गरिब रोगी दुखी असहाय जुरुक्कै उठेर तपाईँको भोलि हर्क साम्पाङ म जस्ता मान्छेलाई मन्त्री प्रधानमन्त्री बनाए अथवा राजैलाई लगेर स्थापना गरे नारायण नीतिमा भने पनि आश्चर्य मान्नु पर्दैन। यो सरकार काशी जानुपर्ने कुत्तीको बाटो हिँड्दैछ। बजार अनुगमन गर्ने यसको दायित्व थियो, महँगी घटाउने दायित्व थियो। अनि अहिले अखाद्य विषाक्त फलफुल तरकारी खाद्य पदार्थ बेचिएको छ, त्यसको रेगुलेसन त्यसको गरिब र सुकुम्बासी लखतले ऋण लिइरहने, उत्पादनतिर आविष्कारतिर जोड्न दिने। उत्पादन छैन, आविष्कार छैन, गफ गरेको छ। यहाँ थोरै लेक्वान यु छन्, फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड पढ्नु भएको छ नि, कसरी सिङ्गापुर बनाए। यहाँ माथि मोहम्मद छन्, यहाँ डेङ साओपिङ छन्, छैनन्। त्यसकारण प्रधानमन्त्रीको भूमिका पुरै देशमा जनताको विपक्षमा छ र उहाँ संसदमा आउनै पर्छ। अनि जीबी राई कहाँ छन् त? जीबी राईलाई खोजेर ल्याउनै पर्छ। जीबी राई कहाँ छन्? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र 3 त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि इन्टरपोलको रेड कर्नर आएको छ। उनी भानुआटुमा छन् कि ट्रिनिडाड एन्ड टोबागोमा छन् कि मलेसियामा छन् कि कहाँ छन् जीबी राई? सास भने पनि लास भने पनि चाहियो, चाहियो भनेपछि चाहियो चाहियो जीबी राई चाहियो। राष्ट्रसभा सांसदहरू पुकार बम रमेश प्रसाद जीवित छन् भने ल्याउँछौ भन्छन्, के उनी जीवित छैनन् होला? एउटा कुरो अनुसन्धान गर्नुपर्छ। अब रवि छवि को विषयमा अनुसन्धान गर्नुपर्छ, किनभने 16 अर्ब सहकारीको मामिला हो यो। होइन, सरकारले त 25 करोड छुट्याइसकेको छ, अब 2-3 करोड त बाँडिसक्यो भन्ने कुरा आयो। हर्क साम्पाङले जनताको करबाट उठेको पैसा सहकारी पीडितका नाममा बाँड्न पाइँदैन। सहकारी ठगरलाई पक्राउ नगर्ने, जीबी राई जस्ता व्यक्तिहरूलाई नखोज्ने, के हो रविसँग साटगाट भएको अथवा भनौँ न रवि जोडेकै हिसाबले जीबी राईले नसमातिको भन्ने कुरा पनि प्रश्न उठेको छ। अनि सहकारी ठगहरू पक्राउ नपर्ने, उनीहरूको सम्पत्ति जफत प्रक्रिया गर्नेतर्फ जफत गर्ने प्रक्रिया त नजाने, त राज्य कोषबाट पैसा अहिले बाँड्ने के गर्न खोजेको भन्ने कुरा आइरहेको छ। एक त सुकुम्बासी व्यवस्थापनमा 10 खर्ब जति खर्च हुने भयो राज्यको यो 3 वर्षभित्र। यिनीहरूले देशैव्यापी सुकुम्बासी उठाउने भए, अदालतको आदेश। नेपालको कुल बजेटको 60% त सहकारी पीडितहरूकै नाममा जाने भयो। अनि यसै पनि प्रशासनिक खर्च, कर्मचारीको पेन्सन तलबमा व्यापक जान्छ। यसै पनि हामीलाई 3 ट्रिलियन बराबरको नेपाली रुपियाँ बराबरको अन्तर्राष्ट्रिय ऋण छ, वैदेशिक सार्वजनिक ऋण हो, सार्वजनिक ऋण छ। अब जोसेफ स्टिग्लिट्जले हुन त त्यो 3 ट्रिलियन डलरको कुरा हो। 3 ट्रिलियन डलर वार भन्ने एउटा किताब लेखेका थिए। नेपालमा पनि 3 ट्रिलियन को बारेमा नयाँ रिसर्च गर्नुपर्ने भइसक्यो। देश खोक्रो भएको छ, 50 खर्ब रुपियाँ पुँजी यहाँबाट पलायन भइसक्यो। देशको अर्थतन्त्रमा धमिरा लागेको छ, क्यापिटल मार्केट धाराशाही छ, शोधनान्तर व्यापार घाटा दिन दुगुना रात चौगुनाको दरले बढेको छ। सरकारको ढुकुटीमा रहेको विदेशी मुद्राको सञ्चितले 8 महिनाको आयात पनि धान्न सक्दैन, रेमिटेन्स घटिरहेको छ। यस्तो बेलामा सरकार पपुलिजमको गीत गाएर बस्छ। रवि लामिछाने जसले नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता लिएका थिए, उनले समेत बालन शाहको अहिले त नेपाली नागरिक भए भन्छन् क्यारे, उनले लगाम लगाउन सकेका छैनन्। अब यदि रासपा जिउँदो दल हो भने उसले संसदीय दलको बैठक बसाएर संसदीय दलको मिटिङद्वारा बैठकद्वारा बालन शाहलाई फिर्ता बोलाउन सक्नुपर्छ र नयाँ प्रधानमन्त्री देशले पाउनुपर्छ। होइन भोलि जनविधवा पनि हुनसक्छ अथवा कुनै मुद्दालाल, मुद्दा प्रसाद, मुद्दा बहादुरले गएर यिनी राष्ट्रसभाको विधान अनुसार निर्वाचन आयोग र अदालतले मान्ने भने त राष्ट्रसभाको विधान हो। विधानमा सभापति नै प्रधानमन्त्री हुने उल्लेख छ। विधान संशोधन नगरिकन बालन शाहलाई उनी वास्तवमा त्यो पार्टीको केन्द्रीय सदस्य वरिष्ठ नेता भनिए, केन्द्रीय सदस्य पनि होइनन्, वरिष्ठ नेता त मुखले भनेको उही कुलमान घिसिङको जस्तो हो। कुलमान घिसिङ कहिल्यै नेता रहन्छन् भने जस्तै उनी वास्तवमा राष्ट्रसभा दलका नेता पनि होइनन्। त्यसकारण उनलाई फिर्ता ल्याउन सक्नुपर्छ। होइन भने अदालतमा मुद्दा परेको खण्डमा पनि उनको पद जान सक्छ। होइन, अब यहाँ कृष्ण कुमार कार्कीले होइन त्यो के नाइजेरियन के कुन युवती हो त्यो चिन्दिन भने, तर यहाँ फेरि हस्पिटलमा उपचार गराउँदा के गर्दा चाहिँ श्रीमती लेखेको भनेर जनहस्तले लेखिरहेको छ। के हो बाबा आई लभ यु बेबी भनेको ढाडमा बोकेको अनि उनको मै हो भन्ने के प्रमाण छ भन्दैछन् उनले। पेटमा भएको डिएनए टेस्ट हुन्छ नि भोलि, त्यो प्रेमको निशानी होइन पापको निशानी रहेछ। किनभने अङ्गालोभरिको श्रीमती त जापानमा वैदेशिक रोजगारी भएछिन्। यहाँ त महापाप भएको छ। 3-4वटा परिवार एकै साथ कोल्याप्स हुँदैछ। कृष्णबहादुर कार्कीको पनि हिजो सिंहदरबार BICCमा आगो लगाएका भिडियोहरू छन् भने होइन, ट्याटो छैन मेरो, खोइ ट्याटो हेर्नु त विषयमा चाहिँ वास्तवमा हर्क साम्बाङलाई निलम्बन गर्ने होइन। त्यो त यस्तो हो, फोटो अर्को हो तर पात्र त उनी नै थिए भन्ने छ।
हर्क साम्पाङलाई निलम्बन गर्ने होइन कृष्ण कुमार कार्कीलाई निलम्बन गर्नेतिर जानु पर्यो। आशिकाले ठिकै भने यो कुरा हो। फेरि आशिकाले ट्राफिकलाई व्यक्ति पारेर अर्को के हो तपाईँको फेरि गाई त्यो जात्रा के हो? गरिरहेका छन्। अब वास्तवमा राजसभाभित्र त यो हाम्रो शर्मिला वाइबा बहिनी जति पनि बुद्धिवाह सांसद दुनियाँ छैन क्या। हँसाउने मान्छेहरू मात्रै अहिले सांसद भएको जग हँसाउने न कानुन बुझिया छ न नियम बुझिया छ। मैले भन्न खोजे कृष्ण कुमार कार्कीले पानीमाथिको ओभानो भन्न मिल्दैन। त्यो विषयमा संसदले छानबिन गर्नु पर्यो। हो। यदि अरू पार्टीको सांसद हुन्थे भने उनीहरूले निलम्बनको प्रक्रिया सुरु गरिसक्थे। अब उनी त रासपा होइन, जान्नेलाई छान्ने भने त सिंहदरबार जगाउन जान्ने, बिआइसिसी जगाउन जान्ने, यस्तै कुकर्म गर्न जान्ने, ढाँट्न जान्ने, छल्न जान्ने यो पो रहेछ। ती युवतीले थोरै उनी कोही नपाएर उनलाई नै त्यो ब्लेम गर्नु पर्थ्यो। त्यहाँ म्यासेजको स्क्रिनसट आएको छ, भिडियो आएको छ, सारा कुरा आएको छ। त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। कृष्णबहादुर कार्कीमाथि पनि अनुसन्धान हुनुपर्छ। होइन भने उनले जनआस्थालाई किन केस हाल्न सक्दैनन्। अर्कोतिर तपाईँलाई म भन्दैछु कि यो जुन वितन्दा ज्वाला सङ्ग्रहलाई त गइन्, फेरि पुरानो भिडियो भाइरल गरायो भनेर साइबर ब्युरोमा प्रेस काउन्सिलमा गइन्। यो पुरानो होस् या नयाँ होस् त्यसको सान्दर्भिकता होला। अब अन्तमा अहिलेसम्म के भन्नुहुन्छ? अब संसदीलाई क्युआर को पार्टी भनेर पूर्व सचिवहरूले लगातार खेदिरहेका छन्, के भन्नुहुन्छ तपाईँ? अब किशोर श्रेष्ठ छ जसले पङ्गा लियो त्यसले बहुत दरिलो मुद्दा मूल्य चुकाउनु पर्ने देखिन्छ। सिसाको घरमा बसेर अर्काको सिसाको घरमा ढुङ्गा हान्नु हुँदैन। अब दारी सेतै फुलेका हिउँझी फुलेका भ्रष्टाचारको मुद्दा खपिरहेका कुनै पनि व्यक्तिले करोडौँ भ्रष्टाचारको मुद्दा सर्वोच्चमा खेपिरहेका व्यक्तिले घरि अब रासपा के अरे श्रम संस्कृति पार्टीका नेता फलाना जितेन्द्र राईको घर भनेर एउटा घर देखाइदिन्छन्, घरि क्युआर पार्टी भन्छन्, घरि के भन्छन्। ए बाबा राजकोट हस्पिटल बनाउँदा रवि लामिछाने फाउन्डेसनले पहल गर्यो भन्ने सुनियो। त्यसमा 20-25 करोड उठ्यो। जम्मै 5-6 करोड भन्दा बढीको हिसाब किताब छैन। बाँकी पैसा कहाँ गयो? कोरोना कालमा जनमैत्री हस्पिटल भाडामा लिँदा रवि लामिछाने फाउन्डेसनमा आएको करोडौँ रुपियाँ कहाँ गयो? चन्दाको धन्दा गर्ने सबभन्दा ठुलो पार्टी कुनै छ भने यो त रासपै हो। क्युआर पार्टी चाहिँ रासपा हो, श्रम संस्कृति होइन। क्युआरबाट गरे या तपाईँको आइएमईबाट गरे, ब्याङ्क एकाउन्टबाट गरे थाहा छैन। अनि त्यतातिर चाहिँ उनको ध्यान पुग्दैन फेरि होइन। त्यतातिर उनले हेर्दैनन् किनभने प्रतिशोधको ज्वालामा उनी जलेका छन्। त्यस कारणले गर्दाखेरि यो आफै त महादेव उतानुटाङ कल्ले देला बरको स्थितिमा पुगेका चाकडीबाजहरूको विषयमा केही नबोलौँ। हस्, धन्यवाद पुण्य। थ्याङ्क यू सो मच। ठिक छ, ठिक्क भयो। कति मिनट भयो? 37 मिनट भयो।